नमस्कार, एबिसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। भेट, फेरि भेट, अहिले भेट, भरै भेट अनि भोलि भेट। आजभोलि प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दैनिकी बनेको छ। एमसिसी परियोजनालाई टुङ्गो लगाउन चर्को दबावमा रहेका देउवा सधैँ कति अल्झाको एमसिसी अगाडि बढाऊ भन्दै प्रचण्डमाथि दबाव दिन्छन्। तर प्रचण्ड भने अनेक बहानामा न त एमसिसी अगाडि बढाउन नै आँट गर्छन्, न त देउवासँग दूरी बढाउन नै। बिहिबार बिहान भने प्रधानमन्त्री देउवाको थप पेलानमा परेका प्रचण्डले देउवालाई भने म घेराबन्दीमा परे, अब सरकारबाट बाहिरिने अवस्था सिर्जना भयो। स्रोतका अनुसार जवाफमा प्रचण्डलाई प्रधानमन्त्री देउवाले तीन विकल्प दिए, सरकार छाड्ने, संसदमा अनुपस्थित हुने या त एमसिसीको विपक्षमा उभिए। साँझ नै फेरि सहमति खोज्ने प्रयास स्वरूप गठबन्धनको बैठक बस्यो, तर एमसिसीमा कुनै सहमति जुट्न भने सकेन र शुक्रबार बिहानका लागि पुनः बैठक बोलाइयो। सम्माननीय प्रधानमन्त्रीजीले, अब एमसिसी जुन छ यसलाई पूर्ववर्ती सरकारले टेबल गरेको हो र सरकार अविच्छिन्न उत्तराधिकारी हो। त्यसैले गर्दाखेरि अब फेब्रुअरी 28 फागुन 16 गतेसम्ममा यसलाई हामीले निष्कर्षमा पुर्याउनु पर्ने हुनाले यसलाई टेबल गर्नका निमित्त सम्माननीय प्रधानमन्त्रीजीले प्रस्ताव गर्नुभएको छ। यही प्रस्तावको वरिपरि बसेर 3 घन्टासम्म धेरै छलफल भएको छ र हामी एमसिसीलाई यो 28 तारिकभित्रमा 16 गतिभित्रमा यसलाई एउटा निष्कर्षमा पुर्याउनु पर्यो र छलफल त्यस दिशामा केन्द्रित छ र छलफल अहिले छलफलको एउटा निष्कर्ष ननिस्किसकेको हुनाले गठबन्धनभित्र एमसिसी पास गर्न सहमत नजुट्नु, देउवा र प्रचण्डको टकराव सतहमा चुनिनु, सत्ता गठबन्धन बीच निर्णायक वार्ता चलिरहेका बेला सरकारको नेतृत्व लिएको कङ्ग्रेसका नेताहरूले एमालेसँग सघन छलफल चलाउनुले अब लगभग गठबन्धन फुटको सङ्घर्षमा पुगेको निष्कर्ष निकाल्न थालिएको छ। के एमसिसीका कारण अब गठबन्धन फुट्छ? के यो सरकार ढल्ने लागेको हो? अबको प्रधानमन्त्री को बन्छ? के देउवा र ओलीको समीकरण बन्छ? के फुटेको नेकपा फेरि बिउतेर ओली प्रचण्डको सहकार्य हुन्छ? यी र यस्ता प्रश्न आजभोलि चियापसमा मात्रै होइन कि सञ्चार माध्यमका प्रमुख समाचार हुन्। अब एमसिसी अगाडि बढ्दा गठबन्धनको भविष्य के हुन्छ? आज हामी यिनै पेरिफेरीमा रहनेछौँ। हुन त प्रधानमन्त्री शेरबहादुर देउवा बुधबार नै एमसिसी सम्झौता सदनमा टेबल गराउन चाहन्थे। कङ्ग्रेसभित्र एमसिसी पारित गर्ने विषयमा एकमत पनि थियो, तर सत्ता घटक माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले सरकार विरुद्ध नाराबाजी गर्दै सडक प्रदर्शनमै उत्रिएपछि देउवा ब्याक भए। सडक र सदनमा दोहोरो चरित्र देखाएको माओवादी केन्द्र सतहमा नआएपछि अब भने माओवादीको दोधारे चरित्रलाई पेल्दै जसरी पनि शुक्रबारको संसद बैठकमा एमसिसीलाई टेबल गराउने मोडमा देउवा पुगेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनका नेताहरूलाई सो विषयमा जानकारी गराइ पनि सकेका छन्। देउवाले आफ्नो पार्टीभित्र एक मतले एमसिसी अगाडि बढाउन साथ पाएका छन्। एमसिसीका विषयमा विवाद चुलिएपछि कङ्ग्रेसले स्थानीय निर्वाचनको सङ्घारमा एक महिने नारा नै लिएर जनताको घर दैलोमा पुग्ने भएको छ, जसमा एमसिसीका फाइदाका बारेमा घर घरमा सन्देश पुर्याइने रणनीति छ। कङ्ग्रेसमा एमसिसी पास गर्ने मत एक बने पनि देउवाले सदनमा टेबल गरेपछि मात्रै कसको साथमा पास गराउने भन्ने रणनीतिमा लाग्ने देखिन्छ, जसमा गठबन्धनभित्रै छलफलमा मात्रै देउवा सीमित छैनन् कि उनका निकट नेताहरू बालकोटसँग पनि निरन्तर सम्वादमा छन्। गठबन्धन फुटेमा पनि प्रतिपक्ष नेकपा एमालेको साथ एमसिसीमा पाउनेमा देउवा आशावादी देखिन्छन्। उनी अब कसैसँग नडराई आफ्नो मुद्दामा अगाडि बढ्ने रणनीतिमा रहेका छन्। त्यसमा लागिरहेको छु, फेरि पनि हुनसक्छ, फेरि पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन। तर राष्ट्रको हित बस्छ भन्ने कुरा हाम्रो सत्य कुरा हो, यो हामीले भन्नुपर्छ, यो त्यही हो। अब धेरै कुरा मलाई भन्नु छैन। पास वा फेल जे भए पनि सरकार तथा प्रधानमन्त्री देउवाको तर्फबाट एमसिसी अब शुक्रबारको सदनमा जाँदैछ। हुन त सदनको विषय बनेपछि यो पास वा फेल के होला त्यो भोलिको दिनले देखाउला, तर एमसिसीमा दोहोरो चरित्र देखाएको, सरकारमा रहँदै कार्यकर्ता मात्रै नभई आफ्ना नेता नै सडकमा उतारेको,
आफ्ना स्वार्थहरू देउवालाई प्रयोग गरी पूरा गरेको आरोप मात्रै खेपेका प्रचण्ड आजभोलि आफ्नै बोली र व्यवहारका कारण अप्ठ्यारोमा परेका छन्। प्रचण्डले आजभोलि विदेशीको तारो र स्वदेशी राजनीतिको घेराबन्दीमा परेको गुनासो देउवालाई गर्दै आएका छन्। आखिर हिजो एमसिसी स्वीकार्ने पक्षमा रहेका प्रचण्ड किन एकाएक युटर्न भए भन्दै उनका पुराना भनाइहरू पनि यति बेला प्रश्न बनिरहेका छन्। एमसिसी फिर्ता जाओस् भन्ने त हाम्रो बिल्कुल छैन, किनभने त्यत्रो पैसा हामी कहाँ इन्फ्रास्ट्रक्चरको लागि आवश्यक छ। तपाईँहरू पैसा दिन तयार हुनुहुन्छ, हामी पैसा लिन तयार छौँ। हिजो मात्रै पनि मेरो प्रधानमन्त्रीसँग कुरा भएको छ, ओरिजिनल हामीले सिग्नेचर गर्दा हामी पनि सरकारमा थियौँ। गठबन्धनभित्रका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतले बुधबार सदन र सडकमा एमसिसीमा दोहोरो नीति लिए। यसले उनीहरूको दोहोरो चरित्रले राजनैतिक नैतिकतामाथि नै प्रश्न उब्जाएको छ। यी दलहरूले बुधबार आफ्ना जनवर्गीय सङ्गठनहरूलाई नै परिचालन गरेर सरकार विरुद्ध प्रदर्शनमा उत्रिए, जसले सत्ता र सडकमा दोहोरो रवैया देखाएको भन्दै सामाजिक सञ्जालमा आलोचना मात्रै भएको छैन कि गठबन्धनभित्रै इगोको विषय बनिरहेको छ। काङ्ग्रेसको पुच्छर समातेर बैतडी तर्ने के अरे माधव नेपाल र प्रचण्डजी, तर मूलभूत उहाँहरूको राष्ट्रवादको चाहिँ केपी ओलीलाई चाहिँ के भन्दाखेरि ले मात्रै राष्ट्रवादको नारा लिएर हिँडे भने हामी चाहिँ जो के अरे त्योबाट अलग्गिन्छौँ, त्यो धार चाहिँ हामीबाट हामीले बोक्न सक् बोके नबोकेको ठ छ भनेर उनीहरू पनि एकातिर काङ्ग्रेसको सहयोग पनि चाहिने, अर्कातिर राष्ट्रवादको नारा पनि बोक्नु पर्ने। यसको अर्थ काङ्ग्रेस चाहिँ राष्ट्रवादी होइन, यो गलत व्याख्या र गलत नियतले राज अघि पनि मैले भने आन्तरिक राजनीति जो निर्वाचनको राजनीतिक मात्रै होइन पार्टीभित्रको समीकरणलाई बचाउनका निम्ति, समीकरण भनेको मतलब पार्टी जो विभाजन भयो त्यसलाई त्यो आफ्ना कार्यकर्ताहरूलाई बचाउनका निम्ति यो रणनीति हिसाबले माधव नेपालजीको पनि हो प्रचण्डजीको, माधव नेपालजी र प्रचण्डमा अलिकति फरक छ। प्रचण्डजी सधैँभरि के छ भन्दाखेरि यो राष्ट्रिय राजनीतिमा मात्रै होइन कि उहाँको जो काम गर्ने शैली जो छ त्यो कुनै भरपर्दो छैन, कुनै विश्वसनीय छैन। पार्टीभित्र एउटा कुरा गर्नुहुन्छ, गठबन्धनभित्र एउटा कुरा गर्नुहुन्छ, विदेशी शक्तिसँग एउटा कुरा गर्नुहुन्छ, अनि भर्खर भर्खर खुल्न थालेको छ। त्यसकारणले यी सबै कुरालाई हामीले एउटा राष्ट्रवादीको नारासँग कम्युनिस्टहरू उग्र वामपन्थी समूह एक ठाउँमा हुन लागेका छन्, त्यसमा हामीलाई हामीले चनाखो हुनुपर्ने कुरो तपाईँले पनि अलिकति कुरा उठाउनु भयो। यिनीहरूले अहिले जो स्वरूप देखाइरहेका छन् अघि पनि भन्यो भने टाउको चाहिँ एउटा शरीर एउटा टाउको अलग अलग देखाएका छन्, भोलि स्थानीय चुनावमा पनि एक हुँदैनन् भन्ने ग्यारेन्टी के छ? एमसिसीमा प्रचण्डको दोहोरो र ढुलमुले चरित्रकै कारण देउवा र प्रचण्ड बीच दूरी बढ्दै गएको छ। न त गएको 17 वर्षदेखि नेपालको राजनीति प्रचण्डकै वरिपरि घुमिरहेको छ। उनकै समर्थनमा हिजो ओली प्रधानमन्त्री बने, आज देउवा प्रधानमन्त्री छन्। सत्ताको चाबी आफूसँग भएको महसुस गर्ने प्रचण्ड आफू अनुकूल सत्ता फेरबदल गर्नु कुनै नौलो मान्दैनन्। तर पछिल्लो समय ओली र प्रचण्डका निकट नेताहरू कङ्ग्रेससँगको गठबन्धन तोडी फेरि जुट्ने वार्ता चलेको सुइको पाएपछि कङ्ग्रेसका महामन्त्री गगन थापाले प्रचण्डमाथि खनिएनन् मात्रै उनीमाथि प्रश्न नै तिर्साए। काङ्ग्रेसको नेतृत्वले खुट्टा कमाउनु हुँदैन, अहिले पार्टीको निर्वाचनको क्षण तत्क्षणको लाभ हानि यी कुराहरू सबै कुरालाई बिर्सेर भए पनि आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीले आफ्नो परिचय कायम राख्नुपर्छ। नेपालको राष्ट्रहितको त्यसको रक्षाका निम्ति कसले के भन्यो भन्ने कुरासँग भयो, आफूलाई जे कुरामा विश्वास लागेको छ त्यो विश्वासका लागि आफूले नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयताका निम्ति एउटा राजनीतिक दलले निर्वाह गर्नुपर्ने कर्तव्यका निम्ति यी सबै कुराहरूमा चाहिँ नेपाली कङ्ग्रेस पार्टी अरू जस्तो कतिपय विषयहरूका सन्दर्भमा अरू जस्तो हामी चाहिँ सरकारमा बस्दा एउटा, बाहिर बस्दा एउटा, बिहान एउटा, बेलुका एउटा, बालवटारमा एउटा, खुमलटारमा अर्को,
बोली फेरि राख्ने चाहिँ चरित्र नेपाली कङ्ग्रेस लिडरसिपले बोक्दैन भन्ने कुरा चाहिँ यस्तो पुस्तकहरू हामीले हेऱ्यौँ भने एउटा काङ्ग्रेसको कार्यकर्ताले त्यसलाई महसुस गर्न सक्छ, त्यो इतिहासलाई यसरी पनि पढ्नुपर्छ बुझ्नुपर्छ भन्ने लाग्छ। हुन त कम्युनिस्ट तथा राजनीतिक दलहरू फुट्नु जुट्नु कुनै नौलो कुरा होइन। ओली र प्रचण्ड बीच हिजो पनि सहकार्य भएकै हो, भोलि नहोला भन्न पनि सकिन्न। नेपालको राजनीति नीति सिद्धान्त र विकास निर्माण भन्दा नेता र दलको स्वार्थमा मोडिने गर्छ। यो नेताहरूको चरित्रले नै प्रश्न पारिसकेको छ। अब एमसिसी मुद्दाकै कारण फेरि ओली प्रचण्डकै सरकार बन्छ त? के ओली प्रचण्ड आफू बाहेक दोस्रो तहका नेतालाई प्रधानमन्त्री बनाउन छलफल गरेकी हुन् त? के कम्युनिस्ट एक हुने लागेका हुन्? यस विषयमा एमाले सह महासचिव विष्णु रिमालको धारणा सुनौ। कम्युनिस्ट नामधारीहरू एक ठाउँ रहन्छन् कि रहँदैन भनेर त्यो त देखिसक्यो त, रुखमा गएर झुन्ने होइन र सबै रुखमा झुनिरहेको छु त, खबरदार रुख दायाँमा लाग्ला त हामीलाई नखसाल भनेर भनिरहनु भएको छ त उहाँहरू। भनिसकेपछि हामीले सम्भावना के देख्नु पऱ्यो? हामीले त्यही झुन्ने हेर्नु परेन र, एउटा त कुरा त्यही नै भइहाल्यो हेर्नुहोस् होइन। दोस्रो कुरा भनेको चाहिँ अब एमालेको अध्यक्ष र सम्माननीय प्रधानमन्त्रीज्यूको बिचमा प्रगाढ सम्बन्ध बढेको कारणले भन्ने कुरा त आफै खनित भइहाल्यो व्यवहारबाट, त्यो देखिँदैन। अब एमाले के गर्छ यदि यो गठबन्धन टुटेछ? ल मानिलियो यो हाइपोथेटिकल प्रश्न, टुटेछ भने एमाले सरकारमा जान्छ सँगै मिलेछ? त्यो चाहिँ म दुई टुक भनिदिन्छु, एमालेलाई अब सरकारमा जानु नै छैन यो केन्द्रीय सत्तामा। अहिले हामीलाई त चुनाव चाहिएको छ, हामी त के भनिरहेछौँ भने जहिलेसम्म यो संसद रहन्छ परमादेशबाट जारी भएअनुसार चलाउनुहोस् संसद। हाम्रो दुईवटा माग छन्, सदनमा छिर्ने व्यवस्था गरिदिनुहोस्, राम्रा राम्रा नियम कानुन ल्याउनु पास गर्नु, सरकार चलाउनुहोस्। यहाँसम्म कि गठबन्धन टुट्यो भने पनि, टुट्यो भने पनि तपाईँहरूलाई हामी केही प्रश्न नगरौँ होला, तपाईँहरू त नैतिक त हुँदै होइन, अल्पमत परेर नैतिक राजीनामा त तपाईँहरू दिनुहुन्न, चुप लाग्दै होला, किनभने तपाईँहरू चलाउनु, हामीलाई सरकारको कुनै मोह होइन, देश डुब्यो नडुबाउनुहोस् भनिरहेको छौँ हामी त। हामी त त्यही बाटोमा पो छौँ त अहिले, हामीलाई के चासो छ र? हामी त दीर्घ जीवनको कामनै गरेका छौँ। उहाँहरू गोपीकृष्ण क बोलिरहनु भएको छ, कसैले बोल्न लगाइरहेको छ त्यही बोलिरहनु भएको छ। तपाईँ हेर्नुहोस् न, एकदम लोकप्रिय भनेको नेताहरू पनि सत्ता गठबन्धनका, आज भन्दाखेरि उहाँहरू यो गठबन्धन चल्दैन भन्नुहुन्छ, भोलि गएपछि आवश्यकता अनुसार गठबन्धन बनाउनु भन्नुभएको छ, दिनदिनै शब्द फेरिन्छ, किन? ब्याटरीबाट चल्न थालेपछि त जसले साबुक मार्छ त्यही अनुसार चल्न परेन र, त्यो आशंका गर्ने हक मलाई भएन र, म त्यही आशंका अन्तर्गत बोलिरहेको छु। एमसिसीकै कारण गठबन्धनमा आएको टक्रावले अबको समीकरण कस्तो बन्छ त्यो त भोलिको दिनले नै देखाउँछ। यद्यपि एमसिसीलाई लिएर नेकपा एमालेभित्रै पनि एकमत छैन। भीमराव लगायतका केही नेताले सुरुवाती चरणदेखि नै विरोध जनाइरहेका छन्। संसदको निकास नखोजी एमसिसी अगाडि बढाउने वा नबढाउने भन्ने विषयमा एमालेको मत सार्वजनिक पनि भइसकेको छैन। त्यसो त एमाले अध्यक्ष ओलीलाई भने एमाले फुटेपछि साथ दिएका 10 भाइ र माओवादी केन्द्र नरोजी एमाले नै रोजेका नेताहरूको मन बुझाउनु पर्ने बाध्यता छ, जसमा अब देउवासँग समीकरण बनेको खण्डमा अब ओलीले एमसिसीका पक्षमा आफ्नो पार्टीका विभाजित मतलाई कसरी मिलाउनन्, यो ओलीको लागि चुनौतीको विषय बनेको छ। जसभित्रका केही प्रमुख नेताहरूले एमसिसी मुद्दा राष्ट्रघाती र राष्ट्रिय स्वाधीनतामाथिको झापट भनिरहेका छन्। जसले ती व्यक्तिहरू हुन् जसले हामीले नेपालको संविधान ल्याइसकेपछि आम निर्वाचन गऱ्यौँ, आफ्नो देश निर्माणमा लाग्न छोडेर एउटा कुनै शक्ति राष्ट्रको सामरिक स्वार्थमा नेपाललाई तानेर हिन्द प्रशान्तको रणनीतिको अङ्ग बनाएर देशमा समानान्तर सरकार बनाउने, हाम्रो भूमि एउटा कम्पनीले कब्जा गर्ने, हाम्रो प्रसारण लाइन कब्जा गर्ने गरी जसले सम्झौताभित्रभित्रै गरेर हामीलाई जानकारी नगाएर जसले गर्यो, यो देशको राजनीति गिजोल्ने तिनीहरू हुन्। हामीले त किन गिजोल्यो भनेर प्रश्न उठाएको छौँ, तपाईँ हामीले उठाएको त्यो हो नि। नेपाल सरकारका कतिपय कुराहरू खुरखुरु पारित भएर जाने, अनि हामीले राष्ट्रिय स्वाधीनतासँग विषयमा, राष्ट्रिय स्वाधीनता स्वतन्त्रता यत्रो संवेदनशील विषयमा नेपाली जनताको यत्रो ठुलो सरकार भएको कुरा छलफल गर्न पाउने कुरा उचित होइन भनेर त मैले त खुलेआम भनि नै राखेको छु नि। त्यसो त गिजोलिएको एमसिसी र अस्थिर बनेको राजनीतिको समाधानको खोजीमा गठबन्धनका शीर्ष नेताहरू बीच दैनिक जसो घन्टो वार्ता हुन्छ। स्रोतका अनुसार गठबन्धनभित्र एमसिसी सदनमा टेबल गर्ने वा पास फेलतिर नलागिकन अमेरिकालाई सदनले नै अपनत्व गरेपछि राजनीतिक घटनाक्रम र देशमा नजिकिएको निर्वाचनलाई देखाएर एमसिसीलाई समय थप्नका लागि अनुरोध गर्ने खालको वातावरण पनि बनिरहेको पनि बताइन्छ, जसका लागि अहिले सदनमा टेबल मात्रै गर्ने, पास गर्न अझै केही समय अमेरिकासँग समय माग्ने र नयाँ सरकार बनेपछि यसलाई पूर्णता दिने भन्ने खालका रणनीति बनेको खबरहरू पनि आइरहेको छन्।
यद्यपि त्यसको आधिकारिक पुष्टिका लागि भने केही समय कुर्नै पर्नेछ। यद्यपि सडक र सदन दुवैमा एमसिसीको विरोध गर्दै आएको गठबन्धन घटक दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी यी दुई दललाई आजभोलि नागरिक समाजदेखि कङ्ग्रेस सांसद र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईसम्मले प्रश्न गर्दै आएका छन्। जसपा सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले त प्रचण्डले आफ्नो ढुलमुले चरित्रलाई सच्याउनु पर्ने सुझाव मात्रै दिएनन् कि प्रचण्डसँग दाँच्दै ओलीको दिल खोलेरै गुणगान गाए। त्यसो त एजेन्डामा सहमत नभए गठबन्धन सरकारमा बस्नुको कारण माओवादीले खोजिरहेको छ। के सरकारले एमसिसी सदनमा प्रस्तुत गरेकी दिन माओवादीले भने जस्तै गठबन्धन फुट्छ? यस विषयमा नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनाल भने यो कुरा स्वीकार्न तयार छैनन्। यो लोकतन्त्रमा अनेकन विषयहरूमा बहस हुन्छ, विवाद हुन्छ र कतिपय कुराहरू मिल्दैनन्। ती नमिलेका कुराहरूमा जबरजस्त ठेल्न खोज्नु हुँदैन। कतिपय विषयहरू 10 वर्ष लगाएर मात्रै हुन्छन्, कतिपय विषयहरू परिमार्जित हुन्छन्, परिष्कृत हुन्छन्, बदलिन्छन्, संशोधन हुन्छ, अनि मात्रै सहमति हुन्छ। असहमतिको विषयमा बल प्रयोग गरेर हुन्छ, ढाक धम्की दिएर हुन्छ? हुँदैन। के सोध्नुभयो? मजाले हुन्छ, अहिले भइरहेको छ कि छैन? मजाले हुन्छ, कसले भने हुँदैन भने मलाई सोध्नुहोस्। मजाले हुन्छ, सरकारमा पनि हुन्छ, सडकमा पनि हुन्छ, सदनमा पनि हुन्छ, एकदम। गठबन्धनमा आएको टक्रावसँगै अबको समीकरण कस्तो बन्ला भन्ने चासो नै यत्तिकै व्याप्त छ। सत्ता र स्वार्थका लागि राजनीतिक दलहरू कति बेला कसरी कोसँग जुट्छन् र कति बेला कोसँग फुट्छन् त्यसको कुनै भर हुँदैन। यद्यपि यदि अहिले भने देउवा प्रचण्डको यो गठबन्धन फुटेको खण्डमा अर्को समीकरण कस्तो बन्छ भन्ने निर्णायक शक्ति बन्छ। यसअघि कङ्ग्रेस एमालेको समीकरणका लागि कङ्ग्रेस नेता रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्की बालकोट पुगे पनि बिहिबार भने डाक्टर मिनेन्द्र रिजाल नै ओलीसँग छलफलमा रहे। सत्ता गठबन्धनसँगको छलफलमा सहमति नजुटेपछि देउवाले आफ्नै पत्नी आर्जु देउवालाई केही समय अगाडि मात्रै छलफलका लागि ओलीसँग 8:30 बजे छलफलका लागि बालकोट पठाएका छन्। यो दौडधुपलाई एकदमै अर्थपूर्ण को रूपमा हेरिएको छ, जसमा एमसिसी गठबन्धन नै प्रमुख छलफलको विषय बनेको छ आजको यो आर्जु देवा र ओली बीचको छलफलमा। र त्यस अगाडि मिनेन्द्र रिजालको छलफलका विषयमा पनि गठबन्धन र त्यस पछाडिको एमसिसीको विषय नै छलफलको विषय बनेको छ। धर्मराई रहेको यो गठबन्धन फुट्यो भने आगामी समीकरण कस्तो बन्छ? व्याप्त चासोका बीच राजनीतिक विश्लेषक भने देवा र ओलीको समीकरण बन्न सक्ने आकलन यति बेला गरिरहेका छन्। नेपाली कङ्ग्रेस नेतृत्वको सरकारले संसदमा एमसिसी पेस गर्नुपर्छ, त्यसका निम्ति सरकारमा रहेका राजनीतिक दलले एमसिसी पास गर्नका निम्ति उहाँहरूले मतदान गरेर सहयोग गर्नुपर्छ। यदि मतदान गरेर सहयोग गर्न सक्ने उहाँहरूको पार्टीको आफ्नो राजनीतिक त्यो अवस्था छैन भने उहाँहरू अनुपस्थित रहेर पास गर्नका निम्ति मद्दत गर्नुपर्छ। अब सरकार नै छोड्छु, गठबन्धनबाट हामी बाहिरिन्छौँ भन्ने खालको बटम लाइन हो भने उहाँहरूको त्यही बटम लाइन हो, सरकारबाट नै उहाँहरू बाहिरिने खालको स्थिति रह्यो भने प्रधानमन्त्रीका सामु 2-3 वटा अप्सनहरू रहन सक्छन्। एउटा एमसिसी पेस गर्ने र नेपाली कङ्ग्रेसले मतदान गरेर पास गर्ने, एउटा एमसिसी पेस गर्ने र गठबन्धनलाई नटुटाइकन आगामी निर्वाचन पछाडि एमसिसी पास गर्ने गरी संसदको एजेन्डा बनाउने, संसदमा पेस गर्ने र एजेन्डा बनाउने तर पासका निम्ति आगामी निर्वाचन पछाडि लाने। अर्को तेस्रो भनेको गठबन्धन टुट्यो भने गठबन्धन टुटोस्, नेकपा एमालेको नेता केपी शर्मा ओली प्रधानमन्त्री भएको बखत संसदबाट हामी पास गर्छौँ भनेर एमसिसीलाई त्यो एजेन्डा बनाए हुनाले नेकपा एमालेसँग संवाद गर्ने र नेकपा एमाले र नेपाली कङ्ग्रेसको सहकार्यमा एमसिसी पास गर्ने र त्यो गर्दै गर्दा पक्ष र प्रतिपक्ष बिचको त्यसरी पास गर्ने कुरो चाहिँ अलि अप्राकृतिक लाग्दैन भन्ने पनि प्रश्न हुनसक्छ। तपाईँको यदि सरकारबाट माओवादी केन्द्र र माधव कुमार नेपाल बाहिरिने भयो भने प्रदेश सरकारहरूका बारे रिभ्यू गरेर नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा नयाँ यात्रा पनि हुनसक्छ। जे भए पनि अन्तत प्रधानमन्त्री शेरबहादुर देउवाले
शुक्रबार को सदर्भ में गठबंधन का अन्य दल जसरी पेले एमसीसी अगाडि बढ़ाने रणनीति अघि साएका छन्। जिसका लागि देउवाले एमालेसँग छलफल चलाएका छन्। माओवादी र एकीकृत समाजवादीले आफूसँग भएको समझदारी विपरीत एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय लिएपछि आक्रोशित बनेका देउवाले वैकल्पिक गठबन्धन निर्माणका लागि समेत कसरत थालेका हुन्। गठबन्धन टुट्ने अवस्थामा पुगेको निष्कर्ष पनि निकाल्न थालिएको छ भने अबको समीकरण कस्तो बन्ला भन्ने पनि त्यतिकै प्रश्न उब्जिएको छ। यसरी अब राजनीतिक दिशा कसरी अगाडि बढ्ला चासोको विषय मात्र बनेको छैन कि देश अब कुन दिशामा मोडिएला एउटा यो चिन्ता र पेचिलो विषय बनेको छ। हवस् त आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।